तपाईँहरूमध्ये धेरैजनाले सोधिराख्नु भएको क्वेसन कि नेक्स्ट म्याजिक क्युब स्टोरमा कुन कुन बन्डलहरू एड हुँदैछ भनेर, किनकि भर्खरै तपाईँले एक महिना अगाडि रमदान स्पेसल फ्रीमा म्याजिक क्युब पाउनु भएको थियो। त्यही भएर धेरैजनालाई अहिले उत्सुकता छ कि नेक्स्ट म्याजिक क्युब स्टोरमा चाहिँ कुन कुन बन्डलहरू एड हुँदैछ भनेर। सो आजको भिडियोमा हाम्रो बङ्गलादेश सर्भरमा नेक्स्ट म्याजिक क्युब स्टोर कहिले अपडेट हुँदैछ म तपाईँलाई भनिदिनेछु। एन्ड हाम्रो बङ्गलादेश सर्भरमा अरू कुन कुन अपकमिङ इभेन्टहरू आउँदैछ त्यो पनि म तपाईँहरूलाई भनिदिनेछु। तर त्योभन्दा अगाडि कुरा गर्नेछौँ नेक्स्ट गोल्ड रोयल बन्डल के हुन्छ भनेर। मैले तपाईँलाई यहाँ स्क्रिनमा देखाइरहेको छु र मेरो डेली भ्युअर्स हुनुहुन्छ मलाई पहिलादेखि हेर्दै आउनुभएको छ भने यो बन्डल अलरेडी मैले तपाईँलाई धेरैचोटि रिभ्यू गराइसकेको छु। सो जुन कि अफिसियली कन्फर्म भइसकेको छ भोलि नेक्स्ट गोल्ड रोयलमा यही बन्डललाई देख्न पाउँदै हुनुहुन्छ हाम्रो बङ्गलादेश सर्भरमा। एन्ड गाइज गेममा तपाईँले नयाँ रिङ इभेन्ट देखिसक्नु भएको छ। भ्याक्टरको इन्क्युबेटर र अकको इन्क्युबेटरको चाहिँ कोल्याब भएर चाहिँ तपाईँले रिङ इभेन्ट देख्नुभएको छ। यदि तपाईँहरू मेरो फेसबुक पेजमा जोडिनु भएको छ भने मैले अलरेडी तपाईँलाई फेसबुक पेजमा चाहिँ जानकारी गराइसकेको थिएँ, युट्युबमा चाहिँ जानकारी दिन पाएको थिइनँ किनकि मेरो हेल्थको कन्डिसनको कारणले तपाईँलाई चाहिँ मैले भिडियो अपलोड गर्न पाइरहेको थिइनँ। सो अहिले पनि तपाईँले चाहिँ याद गरिराख्नु भएको होला, रेगुलर हेर्नुहुन्छ भने चाहिँ अलिकति डिफ्रेन्ट टाइपको भोइस सुनिराख्नु भएको होला। सो द्याट्स वाइ भिडियो कन्टिन्यू चाहिँ आएको थिएन, त्यसको लागि चाहिँ सरी। ग्याममा तपाईँले नयाँ रिङ इभेन्ट देख्नु भएको छ। जुन यो अकको स्किन चाहिँ मलाई एकदमै मन परेको स्किन हो, जुन कि अहिलेसम्म मैले चाहिँ धेरै प्रतीक्षा गरेको थिएँ। तपाईँहरूलाई थाहा छँदैन रहेछ म डबल रेट अफ फायरको सबै गन स्किनहरू चाहिँ कलेक्सन गर्छु भनेर। सो मसँग चाहिँ यो अकको मात्रै थिएन डबल रेट अफ फायर स्किन भएको। सो फाइनली यो अक पनि रिटर्नमा आइसकेको छ। कति डायमन्ड लाग्छ भन्ने तपाईँको मनमा क्वेसन छ भने चाहिँ अराउन्ड तपाईँले 2000 डायमन्डमा चाहिँ 2-3 गन स्किन चाहिँ यो रिङ इभेन्टबाट चाहिँ निकाल्न सक्नुहुनेछ। स्पिन गर्दा पर्यो भने परिहाल्यो, परेन भने तपाईँले टोकनले पनि इजी एक्सचेन्ज गर्न सक्नुहुनेछ। यदि तपाईँहरू डायमन्ड एफोर्ड गर्न सक्नुहुन्छ भने अकको स्किन झिक्न सक्नुहुनेछ, किनकि तपाईँले अहिले अकमा चाहिँ चिप पनि लाग्नेछ। चिप फेरि तपाईँले खोजिराख्नु पर्दैन, जति ड्यामेज गर्दै गएपछि आफै लेभल बढ्दै जान्छ। म भन्दा धेरै त तपाईँहरू नै गेम खेल्नुहुन्छ र गेममा के चेन्ज भइरहेको छ तपाईँहरूलाई नै धेरै थाहा हुन्छ। सो धेरै कुरा भन्न चाहिँ बाई द वे तपाईँहरूको चाहिँ फेभरेट गन स्किन एयर गन चाहिँ कुन हो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। बाई द वे तपाईँहरूसँग चाहिँ टाइटल कतिवटा छ त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला। 2 मिनट भित्र टपअप भएन भने तपाईँहरूको म डबल टपअप गरिदिनेछु। सो गाइज तपाईँलाई यदि सस्तो र छिटो युआइटी टपअप चाहिन्छ भने मलाई फेसबुक पेजमा कन्ट्याक्ट गर्नुहोला। फेसबुकमा गएर @DINEXG सर्च गर्नुहोला, त्यहाँ मेरो पेज पाउनुहुनेछ, फलो गर्नुहोला। चाहे तपाईँ नेपालमा हुनुहुन्छ चाहे नेपाल बाहिर हुनुहुन्छ भने पनि एकदमै सस्तो र छिटो युआइटी टपअप गर्न सक्नुहुनेछ। एन्ड तपाईँहरू यदि लक्की विनर हुनुभयो भने तपाईँले डेली विकली मेम्बरसिप जित्न सक्नुहुनेछ। सो अब कुरा गर्नेछु हाम्रो बङ्गलादेश सर्भरमा अपकमिङ इभेन्ट आइटमहरू के आउँछ भनेर। जुन मैले तपाईँलाई यहाँ स्क्रिनमा देखाइरहेको 3 आइटम रहेको छ, यो चाहिँ सेलेक्टेड सिरिजको बन्डल रहेको छ, यानि कि तपाईँले मनसुन स्पेसल बनेको OB44 को आइटमहरू हो, जुन कि हाम्रो बङ्गलादेश सर्भरमा अझै पनि पेन्डिङ रहेको छ। मेल र फिमेलको बन्डल रहेको छ, अनि एउटा ब्याकप्याक रहेको छ, अनि एउटा बाइकको स्किन रहेको छ। यो 4 आइटम हाम्रो बङ्गलादेश सर्भरमा अझै पनि पेन्डिङमा छ। तपाईँले जुनसुकै बेला पनि हाम्रो बङ्गलादेश सर्भरमा चाहिँ यो आइटमलाई चाहिँ देख्न सक्नुहुनेछ। कुनै पनि अफिसियल कन्फर्म भएपछि म तपाईँलाई अपडेट दिइहाल्नेछु। एन्ड नेक्स्ट अपकमिङ आइटम भनेको चाहिँ यो रहनेछ, जुन कि हाम्रो बङ्गलादेश सर्भरमा अहिलेसम्म आएको छैन, जुन कि धेरै आइटम बनेको छ यो थिममा चाहिँ। गनको स्किन छ, कटनाको स्किन छ, ग्लुवालको स्किन छ, ब्याकप्याक रहेको छ, धेरै आइटम बनेको छ। अब एक्ज्याक्ट कुन इभेन्टमा ल्याउँछ त्यो चाहिँ थाहा छैन, तर खास डिजाइन इभेन्टकै लागि भनेर बनेको चाहिँ होइन। तपाईँले यो सबै आइटमहरू चाहिँ रिङ इभेन्टमै देख्नुहुनेछ या त सानैतिनो इभेन्टहरूमै देख्नुहुनेछ, जुन कि पेड इभेन्ट रहनेछ, यानि कि तपाईँले पैसा तिर्नुपर्नेछ। फ्रीमा चाहिँ तपाईँले केही नै पाउनुहुनेछ होइन। सबै आइटम चाहिँ एकदमै बबाल टाइपको बनेको छ, यानि कि अहिले चलिरहेको ओबी अपडेट भनेको OB44 को अपडेट हो। OB44 मै बनेको आइटमहरू हो, यानि कि गेममा चाहिँ देख्नु चाहिँ हुन्छ तर ढिलो चाँडो मात्रै हो, अफिसियली कन्फर्म चाहिँ भएको छैन। अफिसियली कन्फर्म भएपछि म सबैभन्दा सुरुमा अपडेट दिइहाल्नेछु। त्यसको लागि चाहिँ च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर राख्नुहोला, अनि बेल नोटिफिकेसन अलमा पनि सेट गर्नुहोला। यदि गरिसकेपछि मैले भिडियो हाल्नु बित्तिकै पहिलो नोटिफिकेसन चाहिँ तपाईँकै फोनमा बस्नेछ। सो अब कुरा गर्नेछौँ नेक्स्ट आइटम को बारेमा, जुन यो आइटम पनि हाम्रो बङ्गलादेश सर्भरमा अझै पनि पेन्डिङमै रहेको छ। सो एउटा कुरा चाहिँ के तपाईँहरू नोट गरेर राख्नु भने, म तपाईँलाई यहाँ जति पनि आइटम देखाउँदैछु कुनै वाइएत आइटम देखाउँदै चाहिँ छुइनँ। तपाईँले गेममा ओभरअल OB44 को अपडेटमा नै देख्नुहुनेछ र एक्ज्याक्ट यही इभेन्टमा देख्नुहुनेछ र यही डेटमा देख्नुहुनेछ र यही इभेन्टमा देख्नुहुन्छ भन्ने अफिसियली चाहिँ कन्फर्म छैन, तर देख्नु चाहिँ हुनेछ। उतिन 2 महिनाभित्रमा हाम्रो बङ्गलादेश सर्भरमा यो सबै आइटम तपाईँले गेममा देख्नुहुनेछ। तर दुःखको कुरा चाहिँ यो सबै आइटम मध्ये तपाईँले कुनै पनि आइटम चाहिँ फ्रीमा पाउनु हुने छैन, यानि कि यो सबै आइटम पेटिभिनको लागि बनेको हो।
सो अब कुरा गर्नेछौँ हाम्रो बङ्गलादेश सर्भरमा कहिले म्याजिक क्युब स्टोरमा चाहिँ अपडेट आउँछ र कुन कुन बन्डल नयाँ एड हुन्छ भनेर। सो तपाईँहरूलाई चाहिँ कहिले चेन्ज हुन्छ र कुन कुन बन्डलहरू एड हुन्छ त्योभन्दा अगाडि तपाईँलाई के भन्न चाहे भने, अहिले गेममा चाहिँ तपाईँले 20 म्याजिक क्युबमा बन्डल देखिराख्नु भएको होला। 20 मध्येमा तपाईँले 10 मात्रै चेन्ज देख्नुहुनेछ, यानि कि म्याजिक क्युब स्टोरमा भएको चाहिँ 10 चाहिँ रिमुभ हुनेछ र 10 चाहिँ जुन अहिले गेममा रहिरहेको छ त्यही नै रहनेछ। 10 मध्येमा पनि तपाईँले 6 मात्रै नयाँ यानि कि अलिकति रेयर यानि कि अलिकति पुरानो देख्नुहुनेछ। 15-16 चाहिँ तपाईँले त्यही पुरानो नै घेसेङ घेसेङ पहिला नै तपाईँले म्याजिक क्युब स्टोरमा भएको नै देख्नुहुनेको, बाँकी सिर्फ 2 नत्र 4 मात्रै तपाईँले पुरानो रेयर लेजेन्डरी बन्डल देख्नुहुनेछ। र तपाईँलाई पनि थाहा भएकै कुरा हो, पुरानो इन्क्युबेटरको 4 बन्डल एड गर्छ, 2 मेलको र 2 फिमेलको एड गर्नेछ। र त्यो 4 लेजेन्डरी बन्डल चाहिँ कुन कुन हो अहिलेसम्म अफिसियली कन्फर्म भएको छैन, तर कहिले चेन्ज हुन्छ हाम्रो बङ्गलादेश सर्भरमा म्याजिक क्युब स्टोर भनेर चाहिँ कन्फर्म भइसकेको छ। जुन मन्थको 26 तारिकमा देख्न पाउँदै हुनुहुन्छ हाम्रो बङ्गलादेश सर्भरमा म्याजिक क्युब स्टोरमा अपडेट। नेपाली डेट भन्नु पर्दाखेरि चाहिँ असार 12 गतेको दिन म्याजिक क्युब स्टोरमा तपाईँले अपडेट देख्न पाउँदै हुनुहुन्छ, जुन दिन तपाईँले OV45 को अपडेट पनि गेममा देख्न पाउँदै हुनुहुन्छ। सो आजको भिडियोमा मैले तपाईँलाई कुन कुन बन्डल एड हुन्छ भन्दा पनि कहिले चाहिँ चेन्ज हुन्छ त्यो कन्फर्मेसन अपडेट दिइहाले, अलिक दिनपछि म तपाईँलाई कन्फर्मेसन कुन कुन नयाँ 10 एड हुँदैछ भन्ने कन्फर्मेसन भएपछि म तपाईँलाई सबैभन्दा पहिलो अपडेट दिइ नै हाल्नेछु। आई होप सदेश आजको भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भन्ने आशा गर्छु। इन्फर्मेटिभ लाग्यो भने चाहिँ भिडियो सेयर गर्न नबिर्सनु होला। योभन्दा इन्फर्मेटिभ भिडियो लिएर म भोलि उपस्थित हुने प्रमिस गर्दै सस्तो र छिटो UID को लागि चाहिँ मलाई फेसबुक पेजमा कन्ट्याक्ट गर्नु भन्दै आजको भिडियोबाट म दिनेश जी बिदा हुन चाहन्छु। लभ इज गाइस, टेक केयर, सी यु इन द नेक्स्ट भिडियो। बाई बाई, जय नेपाल।